सरकारले चाहिँ अलिकति भए पनि खर्च कम गरेर अस्टिरिटी मेजर्सहरू चाहिँ अपनाउनुपर्छ। प्रदेशहरूलाई चाहिँ के छ भन्दाखेरि चाहिँ अलिकति चाहिँ इम्पावर्ड गर्नुपर्छ। लोकल बडीहरूको चाहिँ त्यहाँ अलिकति अनुगमन पनि गर्नुपर्छ। इन्स्टिट्युसनहरू बिल्डअप हुनुपर्छ होइन। सबै इन्स्टिट्युसनहरू करप्सनलाई कन्ट्रोल गर्ने त्यस्तो दिमाग कहीँ छलफल भइरहेको छ र? कहीँ पनि कतै सुनिँदैन। न अर्थशास्त्रीहरू यो बारेमा कुरा गर्छन् होइन। नेपालको अर्थशास्त्रीहरूले कि चाहिँ डाटाको जार्गन पेस गर्छन् कि आइएमएफ र वर्ल्ड ब्याङ्कको चाहिँ किताब पढेको कुरा गर्छन्। यहाँ अब हरेक दिन चाहिँ 2000 युवाहरू चाहिँ बाहिर गरिरहेका छन्। आज संसारमा सबभन्दा धेरै त्यही देशहरूले चाहिँ आफ्नो अर्थतन्त्र समाप्त गर्दैछन् जहाँ चाहिँ युवा जनसङ्ख्या कम भइरहेको छ। किनभने उमेर पुगेका चाहिँ बुढाहरूको जनसङ्ख्या बढ्ने क्रम चाहिँ हिजो अस्ति युरोपमा भन्दै थियौँ हामी होइन। किन बुढाहरू जति बढ्छन् त्यति चाहिँ त्यो त लाइबिलिटी भयो नि। अनि बुढाहरू बढ्छन् उनीहरूलाई वृद्ध भत्ता बाँड्ने अनि भएका मसल र ब्रेनहरूलाई चाहिँ अर्कोतिर नेपालमा भएको पपुलेसन घट्दै छ। पपुलेसन ग्रोथ चाहिँ घट्दै छ होइन। 2.2 मा आइसक्यो कि कतिमा आइसक्यो, अझै कम भइसक्यो के अरे 1.7 मै आइसक्यो जस्तो लाग्छ मलाई। अर्कोतिर के छ भन्दाखेरि चाहिँ ओल्ड एज पपुलेसन बढ्दैछ होइन। अर्कोतिर ओल्ड एज मात्रै बढिरहेको छैन पपुलेसन। 58 इयर्समा रिटायर्ड भएर पेन्सन खाने चाहिँ ती त अर्ध युवा नै हुन्। आजको मितिमा नेपालमा 58 वर्षमा को रिटायर्ड हुन्छ? त्यसलाई 68 वर्ष गर्नु पर्दैन बेलैमा त्यो पेन्सनरहरूलाई? यहाँ सरकारबाट पेन्सन पनि खान्छन् अनि विभिन्न सङ्घ संस्थामा बसेर कन्सल्टेन्सी पनि गर्छन् कि गर्दैनन्? यो त डरलाग्दो चित्रण देखियो नि। जस्तो यहाँले यो भनिरहँदा नि होइन, अब यो सबै कुराको छलफल कहाँ भइरहेछ? तर होइन, छलफल कहीँ पनि छैन। अर्को महत्त्वपूर्ण कुरा, जसले यो कुराको विरोध गर्छौँ, जसले आवाज उठाउँछौँ, चाहे सामाजिक सञ्जालमा होस्, चाहे सार्वजनिक फोरममा होस्, चाहे विदेशमा बसेर होस्, हामी पनि कस्ता भयो युवा भन्दा भने चुनाव हुन्छ, चुनावको मतदान हुँदासम्म झन्डा र डन्डा बोकेर यिनीहरूकै पक्षमा जुलुस गर्छौँ। चुनाव सकेपछि यिनीहरू सत्ता बनाउनतिर लाग्छन्, हामी पासपोर्ट बोकेर विदेशतिर लाग्छौँ। अनि हामीले पनि त हेर्नुहोस्, हाम्रो देशको चाहिँ कस्तो भयो भने 10% पनि चाहिँ हाम्रो आँखाले यो देशलाई हेर्दैनौँ। 10% मान्छेले पनि हेर्ने भएको भए आज यो देशको हालत यो हुँदैन थियो। हाम्रो आँखामाथि चाहिँ के छ भने कसैले चारतारे झुन्ड्याइदिएको छ, कसैले हँसिया हतौडा झुन्ड्याइदिएको छ, कसैले सूर्य, कसैले हलो, कसैले हलो। अब त घन्टी पनि झुन्डियो। हाम्रो चाहिँ विवेकलाई चाहिँ 90% लगेर चाहिँ कहाँ राखिदिएको छौँ भन्दाखेरि चाहिँ यो ठिक त्यही बेलामा हुन्छ जुन बेला चाहिँ चुनावी माहौल बन्दछ। 90% हाम्रो चाहिँ विवेकलाई बन्धक राखेका छौँ पार्टीमा। यिनीहरूबाट देश पनि बन्दैन, हामी पनि बन्दैनौँ होइन। यहाँको नागरिक पनि बन्दैन। यो गरिब यिनीहरूले राख्न खोजेका छन् भन्ने कुरा अस्तिको चुनावमा सोचेनन् नि। तर केही वैकल्पिक दलहरू जस्तै रवि लामिछानेको दल यिनीहरूलाई फेरि निराश हुनुपर्ने, यिनीहरूलाई चिन्ता दिने गरी 20 सिट बोकेर आयो। राजेन्द्र लिङ्गदेनको दल 1 सिटबाट 14 सिटमा पुग्यो। यो परिवर्तन होइन? जनताले यो चाहिँ चुनावको बेला दिएको उत्तर होइन यी दलहरूलाई? दुर्भाग्य के छ भने यो ठुलो परिवर्तनको चाहिँ एउटा ढोका खुलेको थियो। चाहे त्यो सीके राउतको होस्, चाहे राजेन्द्र लिङ्गदेनको होस्, चाहे रविको होस्, चाहे काङ्ग्रेस पार्टीभित्रै पनि या कम्युनिस्ट पार्टीभित्रै पनि केही युवाहरूले चाहिँ परम्परागत शैलीमाथि हस्तक्षेप गरेको कारणले होस् होइन, त्यो भएको थियो। तर अब यहाँ अहिले आज हामी के हेर्दैछौँ? आउने बित्तिकै जनताको बोली होइन, मन्त्रीको बोली बोल्न थाले। सबैलाई उपप्रधानमन्त्री चाहियो। 4वटा उपप्रधानमन्त्री छन् क्यारे मैले देखेँ। त्यो उत्पादक क्षेत्रमा लगानी गरे हो त्यो त्यसले पहिलो सुरु त के भने यी पार्टीहरूको, नयाँ पार्टीहरूको इमेज बिग्रियो होइन। पहिलो सुरु होइन, जनताले चाहिँ रवि लामिछानेलाई उपप्रधानमन्त्रीमा अहिले हेरिहाल्न चाहेका थिएनन् नि। थिए त अपोजिसनमा बसेर। आज नेपाली काङ्ग्रेस यस्तो हुस्सु पार्टी छ जो अपोजिसनमा म छु कि छुइनँ त्यो पनि थाहा छैन। आज चाहिँ 4 सालमा गठन भएको पार्टी यो अवस्थामा पुगेछ। यो त अब नि यो किङ कर्तव्य विमुडमा शेरबहादुर देउबा पुग्नुपर्ने कारण बाध्यता, किनभने 5 पटक प्रधानमन्त्री भइसकेका शेरबहादुर देउबा, 2 पटक नेपाली काङ्ग्रेसको सभापति, अझ प्रजातान्त्रिकको जोड्ने भने त 3 पटक भइसक्यो। यस्तो राजनीतिमा चाहिँ अलिकति हामी भन्छौँ नि एउटा बायोडाटामा चाहिँ अलिकति केही न केही चाहिँ हेर्न लायकको बनाइसकेका, छवि बनाइसकेका शेरबहादुर देउबा यहाँले भने जस्तो यो सत्तामा छु कि विपक्षमा छु कि राष्ट्रपति पाउन खोज्दैछु कि सभामुख पाउन खोज्दैछु कि केही पनि पाउन खोज्दै छैन कि भन्ने किङ कर्तव्य विमुडमा किन पुगे, कसरी पुगे? क्षमतै छैन। अनि अहिलेको नेपाली काङ्ग्रेसको संस्थापन पक्ष जो भन्छ नि,
मलाई लाग्छ त्यो सबभन्दा ठुलो अभाव र चाहिँ अकाल चाहिँ खडेरी परेको चाहिँ त्यो टिमसँग मुलुक काङ्ग्रेसको इतिहास र मुलुकको भविष्य बुझ्नेसँग क्षमता छैन। शेरबहादुरजीसँग क्षमता के छ भन्दाखेरि चाहिँ छैटौँ पटक सभापति हुनको लागि उहाँका प्रयत्न गरिरहनु भएको छ र छैटौँ पटक उहाँ त्यो ज्योतिषलाई स्थापित गर्न खोज्दै हुनुहुन्छ, जसले उहाँलाई भनेको छ। उहाँ ज्योतिष विद्यामा विश्वास ज्योतिष फेल हुन्छ कि भनेर उहाँलाई चिन्ता छ। त्यो चिन्ता हो। अहिले नेपाली काङ्ग्रेसको समस्या भनेको चाहिँ काङ्ग्रेस समग्रको होइन नि, काङ्ग्रेस अहिले पनि जिल्लामा त्यति खराब स्थितिमा छैन जति चाहिँ खराब चाहिँ केन्द्रमा छ। तर खराब त काङ्ग्रेसै हो भन्ने देखिन्छ नि, किनभने शेरबहादुर देउवालाई यहाँले भन्नुभयो केही पनि थाहा नभएको मान्छेलाई सभापति जिताएर किन पठाउने, जिताएर पठाएको। त्यसको सजाय चाहिँ काङ्ग्रेसले त्यसको मूल्य काङ्ग्रेस जनहरूले ठुलो चुकाउँदैछन्। हेर्नुहोस्, नेपाल प्रहरीका पूर्व डिआइजी जो विभिन्न सुन तस्करी काण्डमा आफै समाहित भएर पक्राउ गर्न सफल हुनुभएको छ, उहाँले यसअघि भन्नुभएको छ कि आफ्नै कमान्डमा उहाँले 44 सालमा व्यापारी दीपक मल्होत्रालाई पक्राउ गर्नुभएको थियो। त्यसपछि उहाँले धेरै सुन तस्करहरूसँग सुन पक्राउ गरेका कुराहरू गरिराख्नु भएको छ। पूर्व डिआइजी विजयराज भट्ट, उहाँसँग आज हामी यी यावत विषयमा कुराकानी गर्नेछौँ। सबभन्दा पहिले म कुरोको चुरो बहसमा पूर्व डिआइजी विजयराज भट्टलाई स्वागत गर्छु। डिआइजी साहब, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत। धन्यवाद। मैले पृष्ठभूमिमा पनि भने, यहाँले गएको अङ्कमा पनि भन्नुभएको थियो यो एउटा सङ्गठित अपराध हो, सुन तस्करी राजस्व छली मात्रै होइन, यो सङ्गठित अपराध भएको हुनाले यो प्रहरीले नै यसको अनुसन्धान गर्नुपर्छ भन्नुभएको थियो। 3 हप्ता हुन थालिसक्यो सुन पक्राउ परेको। एउटा सामान्य भरिया र सामान्य मान्छे बाहेक माथिल्लो शक्तिशाली मान्छे पक्राउ पर्दैन। राजस्व भन्सारले चाहिँ यो राजस्वको कुरा भयो हुनाले हामीले अनुसन्धान गर्नुपर्छ भन्छ, प्रहरीले आफूले अनुसन्धान गर्न नपाएकोमा असन्तुष्टि व्यक्त गर्छ, प्रतिपक्षले संसदीय समिति बनाउनुपर्छ भन्छ। के गाई जात्रा भएको हो? वास्तवमा किन अपराधी पक्राउ पर्दैन र सही छानबिन किन हुँदैन? मैले यहाँबाट सुरु गरेँ। धन्यवाद। अब अहिले जुन चाहिँ यो सुन चाहिँ नै पक्राउ भएको छ, गोदामबाट बरामद भएको छ, यसमा चाहिँ हामीले सुरुदेखि नै शङ्का गरिसकेका थियौँ। यो चाहिँ अब यसलाई चाहिँ नै माथिल्लो तहमा पुर्याउँदैनन्, रफादफा गर्छन्। विभिन्न एजेन्सीहरूले आफूले चाहिँ नै अनुसन्धान गर्न पाउनुपर्छ भने यसमा चाहिँ दखल गर्नेछन् भनेर तत्कालै हामीले भनेका थियौँ। यो चाहिँ हाम्रो सिआइबीबाटै गराउनुपर्छ भनेर हामीले जोड दिएका थियौँ, किनभने यसमा चाहिँ प्रश्नै छ। अब अहिले चाहिँ विभिन्न माथिल्लो तहका नेताहरूको नाउँ पनि यता कता आउन थालेको छ, सूचना आयो, मतलब त्यो यिनीहरूको नाम चाहिँ प्रचारमा आएको छ र उनीहरूमाथि पनि छानबिन गर्नै पर्ने छ। र त्यसपछि के छ भने अब यसमा चाहिँ नि दुईवटा कुरा आएको छ। एउटा भन्सारले चाहिँ र यो राजस्वले आफूले गर्छौँ भनिरहेको छ, यिनीहरू चाहिँ अर्थकै परे। यसबाट पनि सम्पूर्ण रूपमा पूर्ण अनुसन्धान हुन सक्दैन। त्यसकारण यसलाई चाहिँ प्रहरीलाई दिनुपर्छ। प्रहरीमा भयो भने प्रहरीमा अहिलेको गृहमन्त्रीजीले उहाँले चाहिँ निष्पक्ष रूपमा चाहिँ नै प्रहरीको हौसला बढाइराख्नु भएको छ र प्रहरीले चाहिँ जे भयो भने जति तहसम्म जान सक्छ, सरकारले अनुमति दिन्छ त्यहाँसम्म चाहिँ अनुसन्धानमा गर्न सक्छ। अब अर्कोतिर एमाले अब के गरिरहेछ, अहिले संसद अवरुद्ध गरिरहेछ, यसलाई संसदीय समितिबाट छानबिन गर्नुपर्छ भनेर भनिरहेछ। यो चाहिँ चलाकीपूर्ण काम मात्रै हो, किनभने विगतमा पनि व्हाइट बडीमा पनि संसदीय समितिले पनि 4 करोड 35 लाख 4 अरब 35 करोडको घोटाला भएको भनेर अख्तियारमा चाहिँ नि उसले सिफारिस गरेर पठाएको छ। त्यसको पनि अहिलेसम्म चाहिँ नि कुनै गरेको छैन। अर्थात् यो संसदीय समिति भनेको के हो भने तत्कालको जुन यो गरम सिचुएसन छ, यसलाई झन् सुन तस्करलाई बल पुग्ने हो। यसलाई अहिलेको जुन चाहिँ यो चर्केको छ घटना, चर्चा चर्केको छ, यसलाई चाहिँ सामसुम पार्ने, अहिले तत्काल चाहिँ थामथुम पार्ने र पछि चाहिँ नै सबै बिर्सिन्छ, नेपाली जनताले बिर्सिन्छ र यसलाई पछि हामीले गर्छौँ भनेर फाइल चाहिँ क्लोज गर्नलाई हो। जो अहिलेसम्म त सयौँ चाहिँ नै भनेको अपराधी जोगाउन र माथिल्लो तहमा जान नदिन, नेतावर्गमा जान नदिनलाई यो गरे हो। किनभने यसमा हरेक पार्टीका चाहिँ नेताहरू चाहिँ संलग्न र हुन सक्छन्, अनुसन्धानबाट देखिन सक्छन्। त्यसकारणले सकेसम्म गृह मन्त्रालय अर्थात् सिआइबीबाट यसलाई चाहिँ अनुसन्धान हुँदैन भनेर जोड गरिरहेको कारण त्यो हो। अब जहाँसम्म भन्सारको कुरा छ,
त्योभन्दा अगाडि नै डिआई साहब मलाई कहाँनिर क्लियर हुन मन लाग्यो भने 155 किलो सुन पक्राउ पर्यो। यो पक्राउ परेपछि अहिले आफ्ना रोटी सेक्ने काम भएको छन् राजनीतिक स्वार्थका लागि क्या। मैले अघि पृष्ठभूमिमा भने जस्तै भन्सारले भन्छ यो राजस्व छलियो मैले गर्न पाउनुपर्छ, ऐन नियमअनुसार यहाँ प्रहरीको इन्ट्री हुन पाउँदैन भन्छ भन्सारले। प्रहरीले भन्छ मलाई किन दिएन, म त असन्तुष्ट भइसकेँ, मलाई नदिँदा। यो त सङ्गठित अपराध हो, आतङ्कवादी गतिविधिमा संलग्न गराउनका लागि यो कतै न कतै आतङ्कवादी गतिविधिसँग संलग्न हुन्छ, यो ब्ल्याक मनी व्हाइट बनाउन र आतङ्कवादी गतिविधिमा खर्च गर्नका लागि हो भनेर पुलिस त्यहाँसम्म गइसक्यो। अनि प्रमुख प्रतिपक्ष भन्छ कि यो त सबै सत्तारूढ दलका नेताहरू संलग्न भएकाले जोगाउने प्रपञ्च हो, प्रहरीले पनि नेता पक्राउ गर्न सक्दैन, यो भन्सारले पनि यो गर्न सक्दैन। त्यसकारण उच्च स्तरीय समिति बनाइसकेपछि कोही पनि उम्किन पाउँदैन भने किन राजनीति भइरहेछ यो 1.5 क्विन्टल सुनमा? के हुनु पर्थ्यो यहाँ? सङ्गठित अपराध हो अथवा राजस्व छली हो अथवा नेताहरू बचाउने प्रपञ्च हो? यो चाहिँ के हो भने पहिलो कुरो भन्सारको कुरो आयो। भन्सारले यसमा अनुसन्धानमा छुनै मिल्दैन, किनभने आफै बोक्सी आफै झाँक्री हुनै मिल्दैन। किनभने भन्सार त अहिले शङ्काको घेरामा पुगेको छ। मैले अस्तिको अङ्क पनि भनिसकेँ, यसमा विमानस्थल भन्सार प्रमुखको चाहिँ नि 100% यसमा संलग्नता छ। किनभने यो एकपटक मात्रै आएको होइन है, यो चाहिँ कति 28 पटक हो, कति पटक पहिले आइसकेको छ। त्यो दिनमा बिदामा बस्यो भन्दैमा भन्सारको प्रमुखले उन्मुक्ति पाउँदैन, त्यसकारण ऊ आफै इन्भल्भ छ। र अर्को रह्यो भन्सार विभाग। भन्सार विभागले यो तस्करीको यसमा जो 28 पटक छ, राजस्व विभाग, भन्सार विभाग, भन्सारको डाइरेक्टरले यो 28 पटक कति पटक आएकोमा उसले चाहिँ आफ्नो कमिसनको चाहिँ पैसा नलिकन उसले चाहिँ नि एयरपोर्टबाट सुन चाहिँ छुट गर्न तस्करी रोक्न सक्दैन र रोक्दैन। अर्थात् भन्सारको पनि विभाग पनि यसमा संलग्न छ, डाइरेक्टर पनि, भन्सार प्रमुख पनि संलग्न छ। त्यसकारणले भन्सारले देखाउनु भनेको यो बेकार हो। नम्बर 2 अर्को के छ भने भन्सारमा एउटा भन्सार ऐन नै चेन्ज गर्नुपर्ने छ। भन्सारले के छ भने आफै बोक्सी आफै झाँक्रीको काम गर्छ, सुन तस्करी पनि आफै गर्ने अनि मुद्दा पनि आफै हेर्ने, दुईटा मिल्दैन। चोरी पनि आफै गर्ने, न्यायाधीश पनि आफै हुने, यो चाहिँ भन्सार ऐनमा व्यवस्था छ। त्यसकारणले भन्सार ऐन र यो वन ऐन चाहिँ नि मुद्दाहरू चाहिँ सम्पूर्ण मुद्दा चाहिँ अदालतमा दिनुपर्छ। भन्सार र यो भन्सार ऐन नै खारेज गर्नुपर्छ, ऐन खारेज संशोधन गर्नुपर्छ। किनभने भन्सारको प्रमुखले भन्सारले त्यो मुद्दा फैसला गर्न मिल्दैन न्यायिक दृष्टिकोणले। हेर्नुहोस् कानुन यो चाहिँ सिद्धान्तले मिल्दैन। अब एउटा उदाहरण दिउँ म, 2044-45 सालमा यो चाहिँ नि एउटा हामीलाई चाहिँ सुराकी आयो, भर्खर चाहिँ एयरपोर्टबाट 3.5 किलो सुन चाहिने तस्करी भएर त्यो चाहिँ अब भैरवतिर जान लाग्यो भनेर हामीलाई त्यो सूचना आयो। सूचना पनि कति बेला आयो भने यो उसबाट, यो बस स्टपबाट। अब यो चाहिँ मान्छे त सुन ल्याएको मान्छे, ल्याउने मान्छे अब ओसारेर भैरवतिर लैजान लाग्यो इन्डिया पास गर्न भनेर खबर आउँदा बसमा चढ्न लागेको खबर आयो र बसको नम्बर पनि हामीलाई दियो। र हामीले के भन्यो त्यो सुराकीलाई भने ल तपाईँ पनि बसमै बस्नुहोस्, हामी चाहिँ तुरन्त गाडीबाट लिएर त्यसलाई ओभरटेक गर्छौँ भने हामी हिँड्यौँ र खानीखोलाको नजिक पुग्ने बेलामा त्यो हामीले सुन चाहिने त्यो 2 जनाबाट हामीले 3.5 किलो सुन चाहिँ बरामद गऱ्यौँ र मुचुल्क गरेर हामीले भन्सार विभागमा बुझाइदियौँ र त्यसमा चाहिँ कमिसन आउला भनेर हामीले पर्खिराखेका थियौँ। तर पछि त भन्सारको त्यो प्रमुखले त त्यो मुचुल्का पनि चेन्ज गर्दो रहेछ, सबै गरेर त्यो चाहिँ नेपालभित्रै भएको तस्करीको सुन होइन भनेर आधा अवधि खाएर त्यो फिर्ता गरिदिएछ। भनेपछि भन्सार सुन तस्करीमा आफै संलग्न, आफै तस्करी गरेको सुन पनि आधा अवधि खाएर छाडिदिन्छ, मुद्दा फैसला गरिदिन्छ। पछि त सुनले पित्तल बनाएका पनि धेरै उदाहरण छन्, धेरै छ। अर्थात् सुन भन्सारले पुरै म्यानिपुलेसन गर्छ। मैले भने नि सुन बरामद गर्यो, भन्सारमा बुझाइदियो, उसले के गर्छ भने चाहिँ नि आधा अवधि खाएर दिन्छ। अब हामीले समाउँदाखेरि त्यो 3.5 किलो सुन समाउँदाखेरि उसले चाहिँ आधा तपाईँ लिनुहोस् आधा मलाई दिनुहोस् भन्दै थियो। हामीले चाहिँ हुन्न उतै बुझाउनु पर्छ भनेपछि ल सुन तपाईँ खानुहोस्, मलाई कमसेकम जरिवानामा नपार्नुहोस् भनेर तस्करले बिन्ती गर्दै थियो। हामीले भनेर इमान्दारी देखाएर हामीले भन्सारमा बुझाइदियौँ। भन्सारलाई चाहिँ नि त्यो खाने बाटो आयो, हामीले बुझाइदिएको सुन त खाने बाटो आयो, अर्थात् भन्सारको पेटमा गयो। हेर्नुहोस् तस्करीको सुन भन्सारको पेटमा गयो। के गर्दो रहेछन् भने पछि बुझ्दा मलाई इन्क्वायरी गरेर के गर्यो, मुचुल्कै के चेन्ज गरिदिँदो रहेछन्।
हेर्नुहोस् नक्कली मुचलका बनाइदिने र उसलाई चाहिँ नि नेपालभित्रै किनेको भने नक्कली बिल एउटा पेस गरिदिने हो यो सुन व्यापारीहरूबाट किनेको एउटा नक्कली बिल पेस गरिदियो त्यसैको आधारमा यो त न्यु रोडको सुन पसलबाट किने हो नेपालकै हो त्यस कारण यसमा अवैध ठहर्दैन भनेर उसलाई आधा फिर्ता दिने आधा आफूले खाइदिने अर्थात् यसरी न्यायिकमा पनि बदमासी गर्छन् के त्यस कारण भन्सारलाई न्यायिक अधिकार दिने हुँदैन। अब राजस्वको कुरा आयो राजस्वको पनि के आयो भने यसमा चाहिँ माथिल्लो तहमा चाहिँ उ गर्नलाई उसले निष्पक्ष गर्न सक्दैन। यसमा धेरै नेताहरूको नाउँ आएको छ के शङ्काको घेरामा परेका छन् अब मिडियामा आइसकेका छ भनेपछि यसमा चाहिँ सिआइबीलाई दिनुपर्छ। मलाई लाग्छ सिआइबीले केही तह माथिसम्म त जान सक्ला त टुप्पोमा चाहिँ सिआइबीले पनि पुर्याउन सरकारको अनुमति बिना गाह्रो होला। त्यसको लागि संसदीय समिति नै चाहिने हो। संसदीय समितिले हुँदैन। संसदीय समिति भनेको त ढाकछोप गर्नलाई हो अर्थात् यो केसलाई चाहिँ नि सामसुम पार्नलाई। अहिले जति पक्राउ परेका छन् तिनीहरूलाई गर्ने मुद्दा पनि त्यस्तै हल्का गरिदिने र पछि गएर चाहिँ नि यो चाहिँ नि केस चाहिँ नि यो वाइट बडी जस्तै यो फाइल चाहिँ नि क्लोज गरेर राख्ने हो। अहिलेसम्म संसदीय समितिले जति पनि छानबिन गरेको छ त्यसको आउटपुट के आयो त के पनि आएन। अर्थात् कुनैले पनि त्यसमा देखेका दोषीहरूले अहिलेसम्म सजाय पाएकै छैन भने यो अनावश्यक रूपमा व्यर्थमा जनता अल्मल्याउनलाई किन संसदीय समितिलाई छानबिन गराउने यो सबै एउटा पोलिटिकल स्टन्ट मात्रै हो। अब अर्को कुरा आयो अब यो सुनको चाहिने यो चाहिने विभिन्न चाहिने 2 नम्बर धन्दामा अथवा तस्करीमा यो के भन्छ हैन मैले भन्न खोजेँ नि जस्तो यो 2 नम्बरी धन्दाको त हामी आउला के प्रहरीले किन दिइदैन के अब यहाँ छ नि त प्रहरीले असन्तुष्टि व्यक्त गरिरहेछ कि यो मेरो कार्यक्षेत्रभित्रको कुरा हो भनिरहेछ। त्यो ऐनले रोकेको छ प्रहरीलाई त्यहाँ जान प्रहरीलाई किन दिइदैन प्रहरीलाई दिएपछि यसको समाधान हुन्थ्यो र के साँच्चीकै एमाले यसको टुप्पामा नजाओस् भनेर चाहन्छ र संसदीय सुनवाई खोजेर निरन्तर संसद अवरुद्ध गरिरहेछ उसलाई थाहा छैन। त्यो पनि अर्को कुरा पनि हो यो के हो भने सङ्गठित अपराधको कुरा हो। यो राजस्व छली मात्रै होइन राजस्व छली मात्रै होइन सङ्गठित अपराधको कुरा हो। यसको कनेक्सन चाहिँ नि एउटा लागु औषध कारोबारमा पनि हुनसक्छ र अर्को चाहिँ नेपालमा आतङ्कवाद र यो चाहिँ धार्मिक द्वन्द्व इत्यादिमा लागु हुन सक्छ। म व्याख्या गरिदिन्छु। अब अहिले चाहिँ मणिपुरमा जुन चाहिँ भइरहेको छ इन्डियाको मणिपुरमा अब थाहा छँदैछ मैतेई भन्ने र कुकी भन्ने दुईटा जाति हिन्दू र क्रिस्चियनहरूको बिचमा अहिले चाहिँ नि मारामार भइरहेछ। त्यो अहिले मिजोरममा पनि फैलिसक्यो। मिजोरममा पनि मैतेई भन्ने हिन्दूहरू जति छन् अधिकांश क्रिस्चियनहरूले त्यहाँबाट लखेडिसके उनीहरूले हाम्रो स्टेटले छाड भने भागाभाग छ र नेपालमा पनि अब त्यो मणिपुरबाट धेरैजना चाहिँ नि हाम्रो नेपालभित्र पनि प्रवेश गरिसकेको देखिएको छ। मणिपुरबाट नेपालमा आइसके क्रिस्चियन पनि आछन् कोही मैतेई पनि आछन्। ल अब यसबाट भविष्यमा ठुलो खतरा नेपालमा छँदैछ त्यसको मैले अहिले व्याख्या गर्छु। र अब के देखिया छ भने इन्डियाले पनि अब यो मणिपुरको चाहिँ नि आगो निभाउन सकेका छैन। इन्डियनले आसाम राइफल्सको पुरै युज गरेका छ फोर्स गरेका छ लाखौँ आर्मीहरू र बिएसएफको हरू सिआरपीकोहरू सारा फौज राखेर पनि त्यहाँ शान्त गराएर सकेका छैन। हेर्नुहोस् किनभने त्यहाँ चाहिँ धार्मिक युद्ध भयो। धार्मिक युद्धमा आगो हाल्नलाई पक्षीमा फन्डहरू चाहिँ पैसा चाहिँ त्यहाँ ओइरिया छ एकदम पैसाको वर्षा भइरहेछ त्यहाँ। त्यस कारणले त्यो सितिमिति चाहिँ रोकिन सक्ने सम्भावना छैन। अब त्यसबाट कुकीहरू भागेर नेपालमा आएपछि तिनीहरूले फेरि क्रिस्चियनिटी यहाँ फैलाउँछन् र पश्चिमाको के छ नेपालमा योजना भने जसरी पनि नेपालमा चाहिँ सेना ल्याउने एमसिसी एसपिबीबाट भएन भने धार्मिक युद्ध गराएर पनि त्यसको अनि त्यसलाई शान्ति स्थापना गर्ने न्युमा पश्चिमा सेना नेपालमा ल्याउने यहाँ बेस खडा गर्ने चाइनालाई घेर्ने तिब्बत टुक्र्याउने इत्यादि गर्नेसम्म गर्ने अर्थात् चाइनासँग दोहोरो भिडन्त गर्ने र त्यो भएपछि के हुन्छ नेपाल चाहिने पहिले त धार्मिक युद्धले रक्तपात मचिन्छ पछि चाहिँ चीन र अमेरिकाको द्वन्द्वमा लडाइँमा नेपाल चाहिँ युक्रेन बन्छ। यसकारण यो सुनको पैसा चाहिँ खाली एउटा तस्करीको लागि पैसा कमाउने माध्यमबाट होइन यो अन्य चाहिने सङ्गठित कामहरू अपराधका कामहरूमा लागु औषध र भोलि हुने भविष्यमा निकट भविष्यमा हुने धार्मिक युद्धमा यसको प्रचार हुने कुरा आएको छ। त्यसकारण के गर्छ भने अब पश्चिमाहरूले अहिले चाहिँ नेपालका एजेन्टहरूलाई
जुन उसका अहिले 35,000 भन्दा बढी छन् एजेन्ट, पश्चिमाका एजेन्टहरू 35,000 भन्दा बढी छन् नेपालमा, हरेक तहमा छन्। यो सबै कुनै क्षेत्र खाली छैन, अब समष्टिमा कुनै क्षेत्रमा खाली छैन, सबैलाई उसले की पोइन्टहरूलाई हात लिएको छ। त्यस कारणले के गर्छन् भने अब मिजोरमको आगो चाहिँ नेपालमा सर्कले पुरा सम्भावना छ र त्यसको लागि पश्चिमाहरूले पैसाको ओहिरो यहाँ गर्छ र त्यो सिधै पैसा चाहिँ डाइरेक्ट क्यासमा हातमा नलिएर उसले चाहिँ यस्तै अब यो सुन तस्करीबाट सुन पठाइदिन्छ, सुनबाट क्यास गरेर त्यो पैसा चाहिँ नि यहाँ धार्मिक द्वन्द्वमा, धार्मिक युद्धमा लगानी गर्छ र भोलि के अवस्था के देखिन्छ भने डरलाग्दो अवस्था छ नेपालमा। अब इन्डियाले त सकेको छैन हेर्नुहोस्, त्यस्तो उसले चाहिँ सारा आर्मी र सारा उसका सेक्युरिटी फोर्सेस खटाएर पनि अहिले त्यहाँ आगो निभाउन सकेको छैन। अर्को स्टेटमा फैलिसक्यो, मिजोरममा फैलिसक्यो, त्यसो नागाल्यान्डमा फैलिसक्यो, मेघालयमा, आसाममा इत्यादिमा फैलिएला। त्यो हुँदाखेरि ठुलो हुन्छ। नेपालमा त त्यसै पनि निभाउन सक्दैन, सानो आगो त निभाउन सक्दैन, ठुलो आगो त लाग्यो भने नेपाल त पुरा रक्तपातमय हुन्छ। त्यस कारणले नेपालमा निकट भविष्यमा हुने यो पश्चिमाहरूको जुन ग्रान्ड योजना नै छ, पश्चिमाहरूले नेपालमा धर्म युद्ध गराउँछ। मैले 3 वर्ष अगाडिदेखि विभिन्न इन्टरभ्यूमा, मेरो दर्जनौँ इन्टरभ्यूमा मैले डिक्लेयर गरेको छु, 3 वर्ष अगाडिदेखि भन्न थालेको छु यो कुरो। नेपाललाई यो चाहिने धार्मिक युद्धको क्षेत्र बनाउने, चीन र अमेरिकाको चाहिने पश्चिमाको लडाइँमा चाहिँ नेपाललाई चाहिँ रणभूमि बनाउने यो कुरो चाहिँ विदित नै छ। 3 वर्षदेखि म यो गरिरहेको छु। अब यो चाहिँ सबभन्दा ठुलो राष्ट्रिय खतरा आएको छ। त्यस कारण यो सुन भनेको तस्करी मात्र होइन, यो राष्ट्रिय खतराकै एउटा ठुलो चाहिने माध्यम भएको हुनाले यो राष्ट्रिय खतराको लागि र राष्ट्रिय सुरक्षाको हिसाबले अनुसन्धान हुनुपर्छ र सिआइबीलाई दिनुपर्छ। उसले विभिन्न तहमा जान्छ र पछि पनि यसको फलोअप गर्दैखेरि यसको जरसम्म पुग्न सक्छ, यो आतङ्कवादको जरसम्म प्रहरी पुग्न सक्छ। त्यस कारणले अहिले रफादफा गर्नलाई यो भन्सारलाई पनि दिनु हुँदैन, राजस्व अनुसन्धानले पनि अपुरो नै अनुसन्धान गर्छ, यसलाई सिबिआईलाई दिनुपर्छ। सिबिआईलाई दियो भने सिआइबीलाई दियो भने निष्पक्ष अनुसन्धान हुन सक्छ। त्यसकारण हामीले यो जोड दिनै पर्छ। तर आज 3 हप्ता हुन थालिसक्यो सुन पक्राउ परेको, प्रहरीलाई दिनेमा त कुरै सुनिँदैन, भन्सारले ओगटेर बसेको छ। अर्थमन्त्री पटक पटक विमानस्थलको अवलोकन गर्न जान्छन्, अर्थमन्त्री र गृहमन्त्रीको राजीनामा मागिराखेका छन्। गृहमन्त्री असन्तुष्ट भइसके प्रहरीलाई यो विषय नदिएकोमा प्रधानमन्त्री जरैसम्म पुग्छु यो सुन अनुसन्धान गर्नका लागि भन्छन्। के कुरामा अलमल भइरहेछ त? संसद अवरुद्ध छ, समिति पनि बन्न सक्दैन, सिआइबीले पनि दिन सक्दैनन्, भन्सारले पनि निर्गुल निकाल्न सक्दैन, सरकारकै अङ्गहरूका बिचमा टकराव छ। किन यिनीहरू चाहिँ ठ्याक्कै मिलेर पनि गर्न सक्दैनन् र एउटा सम्बन्धित निकायलाई पनि दिन सक्दैनन्? अब यसमा कुरा प्रश्न आयो। अब संसद अवरुद्धको भनेको एउटा पोलिटिकल स्टन्ट हो। यसको कुनै अर्थ छैन, यसको कुनै अर्थ छैन। किनभने एउटा घटना, जुनसुकै घटनामा, एउटा तस्करीको घटनामा संसद अवरुद्ध गर्न सम्बन्धै छैन। किनभने उसले चाहिँ सदनमा बोल्न सक्छ, यसको तस्करीको पुरा जराइसम्म पुग्यो, माथिसम्म पुग्यो भने त्यो जोड दिनु, अर्थात् संसदमा आफ्नो राय व्यक्त गर्नु, आफ्नो बोली बिकाउनु, त्यो चाहिँ नि मनासिब हो। तर संसदै चल्न नदिने यो चाहिने एउटा पोलिटिकल स्ट्यान्ड मात्रै हो। अब अर्को कुरा आयो, प्रधानमन्त्री र गृहमन्त्रीले यसमा इन्ट्रेस्ट कति लिन्छन् के भन्ने कुरा आयो र गृहमन्त्रीले मैले भनिसकेँ, गृहमन्त्रीको अहिलेसम्म मलाई चाहिँ विश्वास नै छ, जहाँसम्म उहाँले शक्ति पुग्छ त्यहाँसम्म उहाँले चाहिँ प्रहरीलाई चाहिँ तिमीहरूले फेयरली अनुसन्धान गर, दोषीलाई नछोड, निर्दोषी नपराउन् भन्ने उहाँले बारम्बार भनेकै छ। अर्थात् प्रहरीले पनि हौसला पाएर अनुसन्धान विभिन्न उसमा गरेकै छ विगतका उसमा। र यसमा पनि जहाँसम्म मलाई लाग्छ आफ्नो तहले भ्याए, आफ्नो बुताले भ्याएसम्म गृहमन्त्रीले अनुसन्धानलाई अगाडि बढाउन चाहनुहुन्छ। र अब आयो प्रधानमन्त्रीको कुरा। अब प्रधानमन्त्रीले चाह्यो भने त यो संसदको अवरोध बेग्लै कुरा हो। सुनको अनुसन्धान त प्रहरीबाट, सिआइबीबाट त उहाँले जहाँसम्म पनि पुरा छेउ त्यो जरोदेखि लिएर टुप्पासम्म अनुसन्धान गराउन सक्नुहुन्छ, अर्थात् सर्वशक्ति अधिकार सम्पन्न हुनुहुन्छ भने प्रधानमन्त्रीले चाहिँ यसलाई निरूपण गर्ने, यसलाई सदाको लागि रोक्नलाई माथिसम्मको जति पनि तस्करहरूको र्याकेट छ यसलाई छताछुल भत्ता भुङ्ग पार्नै पर्छ। नभए भने के हुन्छ भने यो 155 किलो आयो, भोलि पनि फेरि आएको हुन्छ, आजै आयो होला, भोलि आउँछ, त्यहाँ चाहिँ एयरपोर्टमा रुक्नेवाला छैन। यसले देशको अर्थतन्त्र खराब पार्छ, देशमा अपराधहरू बढाउँछ, देशमा आतङ्कवाद बढाउँछ।
त्यस कारणले यसलाई चाहिँ जुनसुकै तहले जुनसुकै किसिमले पनि माथिल्लो तहसम्मै अनुसन्धान गर्नुपर्छ। सानोतिनो भरिया पर्छ क्या डिआइजी साहब, तर किन गर्नतिर तत्परता गरेका छैनन्? जस्तो यहाँ रिटायर्ड डिआइजी भएर पनि यहाँले धेरै इन्फर्मेसनका कुराहरू सार्वजनिक गरिरहनु भएको छ, मणिपुरको कुरासँग जोडिरहनु भएको छ, अथवा आतङ्कवादी गतिविधिमा यो संलग्न हुने अथवा यो चाहिँ ड्रग्समा चाहिँ प्रयोग हुने यहाँले अनेक कोणबाट व्याख्या गरिरहनु भएको छ। यो ढिला भइसक्यो। जति ढिला हुन्छ प्रहरीले अनुसन्धान गर्नका लागि अपराधीहरू बस्ने, लुक्ने र आफ्ना प्रमाणहरू नष्ट गर्ने उत्तिकै सम्भावना हुन्छ होला। के का लागि ढिलाइ भइरहेछ यहाँ? अब यो के छ भने यति धेरै राजनीतिकरण हुन्छ। यो चाहिँ नि अब कुन उसमा चलाएको सङ्गठित पनि चलाएको छ भने अनुसन्धानमा अब सिआइबीले हेरेको छ कि छैन यसलाई? सिआइबीले हेऱ्यो भने असन्तुष्ट व्यक्त गरिरहेछ नि प्रहरीले, हामीलाई अनुसन्धान दिएन भनेर। त्यही त यो ढिलो गरेर लिङ्गरिङ गरेर कसका लागि गरिँदैछ कि यो चाहिँ के नेताहरूको पनि नाउँ आएको छ। अब तपाईँले केही नेताको भन्नुभयो नि, जस्तो वर्षमान पुनको फोटो सार्वजनिक भयो, जो होटल भियानाका सञ्चालकको पति रहेछन् चिनिया मूलका दावा छिरिङ। उनी सबैभन्दा ठुलो नाइके अहिलेसम्मको, उनी पक्राउ परिसकेपछि वर्षमान पुनको कुरा आयो। उनले भनिरहेछन् पार्टी बैठकमा पनि भनेका छन्, बैठक चल्नुभन्दा अगाडि पनि भनेका छन् मलाई बदनाम गर्नका लागि यो गरियो, सुनको अनुसन्धान जरैसम्म पुर्याउँ भनेर उनी भन्छन्। कृष्णबहादुर मरामाथि लाग्यो, उनलाई उन्मुक्ति दियो सरकारले, प्रचण्ड जरैसँग जाने कुरा गर्छन्। कृष्णबहादुर मरालाई उन्मुक्ति भयो भनिसकेपछि उनले पनि मलाई बदनाम गर्नलाई यो गरियो कि यो जरैसम्म पुर्याउनु पर्छ भन्छन्। अब नेताहरू नस्वीकार्ने, सरकारले अनुसन्धान नगर्ने, यो चाहिँ गिजो लिने, यो किन भइरहेछ कि? हो, अब जुन चाहिँ अहिले चर्चामा आएका नामहरू छन् नेताहरूको, तिनीहरूकै कारण हो। तिनीहरूको छानबिन गर्नुपर्छ। अहिले पूर्ण अब छानबिन नभइकन दोषी नै देखाउन त मिल्दैन। कसले गरेका छन्? अब तिनीहरूको पनि विभिन्न उसमा मिडियामा चाहिँ इन्भल्भमेन्टको इत्यादि कुराको चाहिँ चर्चाहरू आएका छन्। त्यस कारणले त्यसमा पनि गर्नुपर्छ। तर यसमा मलाई लाग्छ यसमा चाहिँ नि सरकारले त्यति सजिलै चाहिँ नि आफ्नै पार्टीको लागि केही गर्ला टुङ्ग्याउला जस्तो मलाई लाग्दैन है। किनभने यसमा माथिल्लो तहका पनि पहिलेको केसहरूमा पनि भुटानी शरणार्थीको नक्कली नेपालीहरूलाई भुटानी शरण बन्ने केसमा पनि केही उसलाई माथिल्लो तहकालाई बचाएकै हो। त्यस्तै अर्को चाहिँ नि त्यसपछिको यो बालुवाटारमा पनि माथिल्लो तहकालाई अहिलेसम्म बचाएकै छ होइन। यस कारणले यिनीहरूले चाहिँ र अहिले भर्खरै एउटा कुरा आएको छ, एउटा चाहिँ यो मन्त्री परिषदको निर्णय जति गरेका छ त्यसमा चाहिँ अख्तियारले मुद्दा हेर्न नपाउने भने एउटा नयाँ कानुन ल्याउँदैछन् भन्ने कुरो पनि आएको छ। ब्ल्याक मनीलाई व्हाइट मनी बनाउने यो कुरा त ध्रुवबहादुर प्रधान कानुन मन्त्री होइन, अर्को कुरा छ एउटा तपाईँले जाने अख्तियारले यो सरकारको निर्णय मन्त्री परिषदको निर्णय हेर्नै नमिल्ने भनेर एउटा कानुन चाहिँ पास गर्न खोज्दैछन् हो। यस त्यसको ड्राफ्ट तयार गर्दैछन् भन्ने कुरा आइसक्यो है। अर्को ब्ल्याक मनीलाई व्हाइट मनी बनाउने पनि कुरा पनि आइसकेको छ। त्यो पनि त्यस कारणले सरकारले त के छ भने सरकारमा पार्टीहरू भनौँ न, पार्टीहरूले त आफ्नो चाहिँ जति पनि यो चाहिँ फाइनेन्सियल क्राइमका छन् यसलाई चाहिँ सामसुम पार्नलाई हरेक किसिमका ऐन बनाउने, कार्यक्रम बनाउने, हामीलाई चाहिँ कारवाही गर्न पाइँदैन भन्ने र आफ्नो सुरक्षालाई चाहिँ कानुन बनाउने त्यो चाहिँ प्रयास चाहिँ गरिराखेका छन् है। त्यस कारण यो हुनु हुँदैन। अब अर्को कुरा भर्खर एउटा कुरा म छुटेछ जोड्छु, यो चाहिँ नेपालमा निकट भविष्यमा हुने धार्मिक युद्धमा एउटा जुन चाहिँ बाछिटा आइसकेको छ नेपालमा त्यो मणिपुरको बाछिटा। यही सिलसिलामा हेर्नुहोस् मणिपुरको घटनाले अब धरानबाट चाहिँ नेपालमा धार्मिकको चाहिँ उसको बीजारोपण चाहिँ गरिसके र हिजो अस्ति चाहिँ पहिले एउटा चर्चको कुरा आयो, मन्दिरको छेउको चर्चमा हेर्नुहोस् त्यो पनि जानी चाहिँ नै यो धार्मिक सहिष्णुता खलबल्याउनलाई अर्थात् धर्मयुद्धतिर बीजारोपण गर्नलाई त्यो चर्च बनाएको हो। नत्र भनेपछि अब त्यो विजयपुरको डाँडो जहाँ हेर्नुहोस् त जहाँ छ ऊ छ बुढा सुब्बा त्यहाँ चाहिने भागा बाँसको टुप्पो हुँदैन, त्यस्तो धार्मिक चाहिने शक्ति छ। त्यहाँ चाहिँ कागै जान सक्दैन, त्यो विजयपुर डाँडोमा कागहरू जाँदैनन् अर्थात् त्यति धार्मिक शक्ति छ भने त्यस्तो डाँडोमा हिन्दू र किराँतको चाहिने तीर्थस्थलमा चाहिने बलजप्ती चाहिने मन्दिरको अगाडि चाहिने त्यो चर्च बनाउनु भनेको त्यो चाहिने पुरा एग्रेसिभ नेचर हो है, पुरा 100% त्यो एग्रेसिभ काम गरेको हो। त्यस्तै किसिमले हेर्नुहोस् हिजो मात्रै आज फेसबुकमा देखाएको थिएँ मैले, धरानमा त हामीले गाई काट्न पाउनुपर्छ, गोरु काट्न पाउनुपर्छ भनेर
हर्क साम्पाङलाई चाहिँ नि त्यो डेलिगेसनले ज्ञापन पत्र बुझाउन गएछन्। हर्क साम्पाङले ज्ञापन पत्र बुझिरहेछ। ल हेर्नुहोस्, भनेपछि फेरि अर्को आयो। अब धर्मयुद्ध हुने यही बेला डाक्टर बाबुराम भट्टराई हर्क साम्पाङलाई भेट्न जानुको पछाडि के छ? उनी गएर भेटेछ। ए हो, अब यिनीहरूको यही त्यही त, यिनीहरू चाहिँ के हो भने इसाई प्रभावित हुन् व्यक्तिहरू हुन्। अब बाबुराम भट्टराईको त अब पुरै क्रिस्चियनिटीको प्रवक्ता नै भनेको छ उनलाई है। उन त पुरै एकदम भएका त, उनको त अस्तित्वै छैन। उन त खालि विदेशीद्वारा सञ्चालित हुन्, युरोपियन युनियनबाट सञ्चालित हुन्, पहिले चाहिँ रबाट सञ्चालित हुन् है। यिनीहरू त विदेशबाट सञ्चालित, यिनको त भ्यालु नै छैन। यी त एउटा दुई किसिमका डाक्टर हुन्छ, कन्स्ट्रक्टिभ डाक्टर, यिनी डिस्ट्रक्टिभ डाक्टर। यिनी डिस्ट्रक्टिभ डाक्टर हुन्। यिनको हुनसक्छ रले दिएको नक्कली मानार्थ डाक्टरको उपाधि हो, त्यस्तो कुरा आएको छ। मानार्थ डाक्टर हुन् यिनी, चाहिँ कुनै विद्वान डाक्टर चाहिँ होइनन् है। खुरापाती गर्नलाई खुरापाती डाक्टर चाहिँ हुन्, अर्थात् डिस्ट्रक्टिभ डाक्टर चाहिँ हुन्। यिनी कन्स्ट्रक्टिभ डाक्टर होइनन्। नेपालमा कन्स्ट्रक्टिभ डाक्टर त थोरै छन्, कन्स्ट्रक्टिभ पिएचडी होल्डर चाहिँ थोरै छन्। यहाँ नेगेटिभ छन्। जस्तो अस्ति स्वर्णिम वाग्लेको कुरा आयो, देशमा सेना राख्नु हुँदैन भने, यो पनि पश्चिमाको बोली हो। नेपालमा 35,000 जुन चाहिँ छ भन्दा बढी छन् विदेशी एजेन्टहरू, उनीहरूले बोली बोलाउँछ। पश्चिमाहरूले आफ्ना एजेन्ट मात्र बोली बोलाउँछ, अर्थात् सेना चाहिएन, सेना भने। अनि कोस्टारिका मोडल भन्ने पनि यो पनि पश्चिमाको बोली हो है। यो सबैको के हो भने नेपाललाई जुनसुकै हिसाबले पनि नेपाललाई चाहिँ नि खतरामा पार्ने उपायहरू हुन्। हेर्नुहोस्, अब यसको चाहिँ डिजाइन चाहिँ के हो? सबै पश्चिमा डिजाइन हो। हेर्नुहोस्, धार्मिक युद्धमा सेना भएन भने, सेना हुँदा पनि धार्मिक युद्ध नेपालमा सल्क्यो भने त्यसलाई रोक्नै गाह्रो छ। मिजोरम भन्दा पनि झन् त्यो मिजोरम। अनि यो के आधारले भनिरहनु भएको छ होइन? जस्तो धर्मनिरपेक्ष होइन, यो हामीले हेर्नु पऱ्यो। मर्निङ सोच द डे गर्नु हेर्नु पऱ्यो नि। सुन्नुहोस् न, अब गोरु काट्न पाउनुपर्छ, गाई काट्न पाउनुपर्छ, हामीले खान पाउनुपर्छ भने हेर्नुहोस् त, अब एउटा कुरो राष्ट्रिय जनावर, त्यसलाई राष्ट्रिय जनावर मान्यो भने कुनैले पनि चाहे काट्न मिल्दैन र अब त्यो कानुनले चाहिँ अपराध घोषित छ। अब त्यसको चाहिँ त्यो कुरा लिएर, अब कानुनले वर्जित कुरा लिएर एउटा राष्ट्रिय जनावर भयो, अर्को हिन्दूको आस्था केन्द्र हो, हिन्दूले पूजा गर्ने भयो। फेरि सब 84 देवता 33 करोड देवताको चाहिँ नि बास हुन्छ गाईमा। हेर्नुहोस्, अब गाईमा चाहिँ सम्पूर्ण देवताहरूको बास छ, त्यो हिन्दूको मान्यता छ भने पनि क्रिस्चियनहरूले के गर्ने भयो? उसको गाईलाई काट्ने भन्ने भयो भने भोलि हिन्दूले पनि कुनै चाहिँ नि त्यस्तै ल्याउला क्रिस्चियनको विरोधमा भने भोलि चाहिँ यहाँ क्रिस्चियन भर्सेस हिन्दू बौद्ध र किराँत तीनटा, किन तीनटैको धर्म परिवर्तन गराएर यो तीव्र गतिमा चाहिँ क्रिस्चियनिटी फैलाएर छ। यसको चाहिँ के हो भने नेपालीलाई धार्मिक युद्धमा अलमल्याउ गर्ने, रक्तपात मचाउने, त्यो हुनेमा विदेशी सेना आउने, नेपालमा अखाडा जमाउने, चीनलाई घेर्ने, यो छ। त्यसकारणले नेपाललाई रणभूमि हुनबाट जोगाउन, रक्तपातबाट हुनबाट जोगाउन अहिलेदेखि नै विशेष ध्यान दिनुपर्छ। सरकारले यसमा ध्यान दिएन भने भोलि तपाईँहरूले रोक्न सक्नुहुन्न। तपाईँ हेर्नुहोस्, इन्डियाको त्यो मणिपुर भन्दा झन्चरको। अब मणिपुरको चर्चा यहाँले गरिराख्नु भएको छ, दुईटा जाति बीचको द्वन्द्व। त्यहाँ त महिलाहरूको सुरक्षा पनि देखिन, नाङ्गै सहर घुमाएको छ, सामूहिक बलात्कार गरेको छ, अल्पसङ्ख्यक बनाएको छ, त्यहाँ पहिलेदेखिको रैथाने जातिलाई त्यहाँबाट भागाभाग गर्ने। यो मोदीले नियन्त्रण गर्न पनि सकेका छैनन्। किन गरेका छैनन्, किन सकेका छैनन्, त्यो छुट्टै विषय होला। मणिपुरकै ढङ्गबाट नेपालमा पनि त्यस्तै किसिमको विद्रोह हुन्छ भनेर के आधारमा भन्दै हुनुहुन्छ यहाँले? होइन, मैले व्याख्या गरेँ नि। पहिलो कुरा त के भने यो चाहिँ जुन गतिविधि भइरहेछन्, सञ्चालन भइरहेछन्, मैले भने नि चर्च, हिन्दू मन्दिरको अगाडि चर्च भने न्यू खोज्ने। तर धर्मनिरपेक्ष मुलुकमा त उनीहरूले चर्च बनाए हैन। सुन्नुहोस्, अर्को कुरो अब भने एउटा कुरा त्यो कहाँ मिल्छ नि? अब मक्का मदिनामा गएर त्यहाँ चाहिने चर्च बनाउन सक्दैन। अब सुन्नुहोस्, भेटिकनमा गएर त्यहाँ मुसलमानले मस्जिद बनाउन सक्छ? भेटिकन सिटीमा हिन्दूले गएर मन्दिर बनाउन सक्छ? कुरा आयो नि कि पहिले भेटिकन सिटीमा क्रिस्चियनहरूले मन्दिर बनाउन देऊन् है, त्यसपछि पो यो त खलबल्याउने कुरा। अर्को कुरो खान नपाएको गाई काट्ने, गोरु काट्ने, हिन्दूको आस्थाको, हिन्दूले पूजा गर्ने चिजलाई जब काट्छु खान्छु भन्छ भने त्यहाँ त द्वन्द्व त स्वतः निम्तिएन। एउटाले पूजा गर्ने, अर्कोले त्यसलाई समाप्त पार्ने, स्याक गर्ने, काट्ने,
भनेपछि त्यहाँ त द्वन्द्व त भइहाल्यो। यो भनेपछि न्यू खोजिरहेछ, यो न्यू चाहिँ नै खोजिया हो, न्यू खोज्नलाई पश्चिमाहरूले उक्साइरहेछन्। त्यस कारणले नेपाली जनताहरू तपाईँ इसाई भए पनि हिन्दू बौद्ध किराँत भए पनि तपाईँहरू सावधान हुनुहोस्। भोलि नेपालीलाई लडाएर तपाईहरूलाई रक्तपात मचाउँदैछ, त्यसमा इसाईहरूको पनि रक्त बग्नेछ, हिन्दू बौद्ध किराँतहरूको बौद्ध धर्मावलीको रक्त बग्नेछ। भनेपछि पश्चिमाले यहाँ रगतको खोलो बगाउन खोज्छ। पुरा 100%। यो होइन बगाउन खोज्ने मात्र होइन कि गराएरै छोड्छ। हेर्नुहोस् नेपाल अहिलेसम्म हिन्दू राष्ट्र थियो। हिन्दू राष्ट्रले के गरेको थियो भने सहिष्णु त थियो। हेर्नुहोस् कहिले समस्या थिएन। हेर्नुहोस् है यहाँ अब क्रिस्चियनिटी थोरै थिए, तिनीहरू पनि आफ्नो गरिरहेको थिए। अब हेर्नुहोस् मुसलमान त धेरै पुराना हुन्, पृथ्वीनारायण शाहका पालादेखि हुन्, झन् तराईमा त त्योभन्दा अगाडि पोदेखि हुन्, नेपालगञ्जमा त धेरै अगाडिदेखि हुन्, हजारौँ वर्षदेखि छन् नेपालगञ्जमा त। हेर्नुहोस् किनभने त्यो चाहिँ नयाँ मुलुक भएको हो। त्यस कारण हेर्नुहोस् नेपालमा धार्मिक द्वन्द्व कहिले भएको थिएन। जम्मा 2टा धार्मिक द्वन्द्व सुन्नुहोस् थाहा छ म। एउटा राजा महेन्द्रको पालामा गौरमा हिन्दू मुसलमानको दङ्गा भएको थियो। राजा महेन्द्र तुरन्तै त्यहाँ चाहिँ प्रहरी पठाएर 2टालाई साम्य पारेको थियो। नम्बर 1। नम्बर 2 नेपालगञ्जमा भएको थियो 51-52 सालमा। त्यसको आगो निमा म आफै खटिएर गएको थिएँ। हेर्नुहोस् नेपालगञ्जमा मुस्लिम र हिन्दूको भएको थियो। सानो कुरामा विवाद भएर हो। त्यसमा चाहिँ के थियो भने मुसलमान र हिन्दूका जो सानो त्यो काठका ट्याङ्की पसलहरू हुन्छ नि, के ट्याङ्की पसल जलाएको थिए, जोस अशान्ति भएको थियो। तुरन्त चाहिँ प्रहरी हेडक्वार्टरबाट म खटिएर गएँ, म समेतको टिम खटिएर गयो मेरो कमान्डमा। भएपछि मैले चाहिँ त्यहाँ 2टै पक्षलाई हिन्दू मुसलमानलाई पनि राखेर र त्यति बेलाका चाहिँ सर्वपक्षीय भेला गराएर 2टैलाई हात मिलाएर उ गरेर सामञ्जस्य गरेर आगो निभाउने काममा म स्वयं खटिएर आगो निभाएर आएको व्यक्ति हुँ। हेर्नुहोस् है यो विषयमा पनि मैले रिसर्च गरिरहेको छु। र अब मेरो अहिले 2टा काम मात्रै छ। हेर्नुहोस् एउटा म 24 घण्टा आध्यात्मिक चिन्तनमा हुन्छु, भगवानको भक्तिमा इत्यादि हुन्छ। र अर्को चाहिँ नै म राष्ट्रको सुरक्षा कसरी गर्ने, राष्ट्र कुन दिशामा जाँदैछ त्यसैको ध्यानमा मग्न हुन्छु। त्यस कारण यो ध्यान रात दिन ध्यान गरेर सबै दृष्टिकोणबाट हेर्छु म, सबै एङ्गलबाट के सबै एङ्गलबाट देख्दाखेरि नेपालमा चाहिँ नि खतरा चाहिँ राष्ट्रिय खतरा चाहिँ अति नै अगाडि बढिसकेको छ। यो त लाग्छ कि 2-4 वर्ष मैले 5-10 वर्ष भन्ने गरेको थिएँ 3 वर्ष अगाडि, 2-4 वर्ष पनि रहन्छ रहँदैन त्योभन्दा पहिले नै, किनभने न्यू खोज्न थालिसक्यो। हेर्नुहोस् है अब जसरी यहाँले चाहिँ नेपालगञ्जमा दङ्गा धार्मिक दङ्गा फैलिँदा नियन्त्रण गर्न सक्नुभयो यहाँहरूले, नेपाल प्रहरीले नै सक्यो। बाराको कि रौतहटका भन्नुभयो, रौतहटमा राजा महेन्द्रको पालामा नियन्त्रण भयो। अब त्यसै गरी भयो भने प्रहरीले अथवा सेनाले नियन्त्रण गर्न सक्छ जसरी मणिपुरमा सकेका छैन नि, यहाँ पनि लिग बाहिर र काबु बाहिर गयो र त्यस्तै अवस्था आयो भने के हुन्छ? हामीले समयमित हुनुपर्ने बेला हो। अच्छा यसमा के छ भने हिन्दू र मुसलमानको त्यस्तो सम्भावना कम छ। होइन क्रिस्चियनसँगको कुरा, क्रिस्चियनकोसँग भयो भने नेपालमा रोक्न सक्दैन, कसैले रोक्नै सक्दैन। त्यस कारणले पहिले नै आगो निभाउनु पर्छ, पहिले आगो बल्न दिनु हुँदैन है। त्यो भइहाल्यो भने किन रोक्नै सक्दैन, किनभने पश्चिमाले नै यसमा पेट्रोल हाल्छ है, पुरा सुनका पेट्रोल डलरका पेट्रोल आउँछ। त्यस कारणले उसले चाहिँ हतियार, अर्को कुरो अब उनीहरूको के छ भने करोडौँ हतियार सेकेन्ड वेपन ह्यान्ड वेपन त उनीहरूले स्टोरमा राखेका हुन्छ। यो दिज वेपन्स फर नेपाल भनेर एउटा गोदाममा राख्या होला, दिज वेपन्स फर अफगानिस्तान, दिज वेपन फर सोमालिया, दिज वेपन्स फर अब युक्रेनमा नयाँ हतियार है भनेपछि पुरानो हतियार सेकेन्ड ह्यान्डको त यसै थर्ड वर्ल्डहरूमा दक्षिण अमेरिका अफ्रिका एसियन कन्ट्रीका देशहरूमा टेरोरिस्ट ग्रुपहरूलाई र यस्तो जातीय युद्ध धार्मिक युद्धमा अमेरिकाको हतियार त हो नि प्रयोग हुने। भोलि के गर्छ, अहिले के गर्ने, यिनीहरूले अरबौँ डलर नेपालमा खनाइरहेछ यो धर्म परिवर्तनलाई। त्यसै बिना बेनिफिटले बिना उसले खर्च गरे होइन। यसमा के उनको चाहिँ लङ टर्म चाहिँ प्लानिङ हुन्छ। नेपालमा अहिले क्रिस्चियनिटी बढाउँ, क्रिस्चियनको पपुलेसन सर्टेन पर्सेन्टेजसम्म पुर्याएपछि अनि उनीहरूलाई चाहिँ हामीले सेकेन्ड ह्यान्ड वेपन्स उनीहरूले स्टोरमा भएको उनीहरूलाई हातमा थमाइदिउँ, अनि उसले फुट्छ है। उसले चाहिँ नि बाँकी रहेका हिन्दू किराँत बौद्धहरूलाई चाहिँ नि सँग युद्ध गर्छ भन्ने छ। अब अहिले के देखिएको छ भने अब अधिकांश चाहिने यो तमाङहरूलाई चाहिने इसाई बनाइसकेका छ यो उत्तरी बेल्टका। हेर्नुहोस् र अब त्यसै पूर्वका किराँतहरूलाई पनि अधिकांशलाई गरिसकेका छ। यी लौरेहरू भागदेखि ल सुरुवात भएको त्यसपछि अहिले चाहिँ अधिकांशलाई गरिसकेका छ। ल भविष्यलाई के देखिया छ भने यिनीहरू अब धर्म परिवर्तन मात्रै होइन, अहिले चाहिँ उसले दिएको अरबौँ डलरबाट त्यो के लोभिएर अथवा कोही यो रोग्नीको पार्ने भने झुकिएर धर्म परिवर्तन गराएर
अहिले क्रिस्चियन बनाएको छु भन्ने कुरा होइन कि भोलि चाहिने तपाईँहरूलाई चाहिने एउटा लडाकुको रूपमा प्रयोग हुनेछ गर्ने योजनामा पश्चिमको छ। तपाईँहरूलाई त त्यो धर्म परिवर्तन गरेर त्यसै लगाएको छैन, किनभने पश्चिमाहरू बिना प्रयोजन बिना उद्देश्य 1 पैसा पनि कहीँ लगानी गर्दैन। 1 रुपियाँ लगानी गऱ्यो भने 100 रुपियाँको रिटर्न उसले लिन्छ, त्यो फर्मुला हो। त्यसको लागि तपाईँहरूले के हेर्नु पर्यो भने अब 14औं शताब्दीको तपाईँले युरोपको इतिहास पढ्नुहोस् त। 14औं शताब्दीमा युरोपको इतिहास पढ्नु। त्यति बेला के थियो भने युरोप मात्रै यो चाहिने इसाईहरूको राष्ट्र थियो। त्यो अमेरिका पनि थिएन, दक्षिण के अरे अमेरिका के अरे अफ्रिका एसिया अस्ट्रेलियामा कहीँ पनि क्रिस्चियन थिएनन्। 14औं शताब्दीमा तपाईँले युरोपको इतिहास पढ्नुहोस्, त्यसमा केदेखि भेटाउनु हुनेछ भने सन् 1315 देखि सन् 1325 युरोपमा 50% जनसङ्ख्या भोकमरीले मरेको थियो। अर्थात् त्यति गरिब राष्ट्र युरोपहरू थिए र त्यही बेलामा प्लेग पनि आइदियो। अझै उसको त फ्रान्सको जनसङ्ख्या त 50% भन्दा पनि माथि खान नपाएर रोगबाट मर्यो। त्यसपछि भोकले त्यहाँ भोकमरीले आधा जनसङ्ख्या घटिसक्यो। त्यो दिनको त्यो 1300 शताब्दीको 1315 देखि 25सम्मको जनसङ्ख्या मेकअप हुनलाई 300 वर्ष लाग्यो। हेर्नुहोस्, 300 वर्षपछि बल्ल त्यो लेभलमा आयो। र त्यसपछि भोकले मर्न लागेपछि त्यहाँका नाविकहरूले के गरे भने इन्डियामा रासन पाउँछ भने अब इन्डिया खोज्न जाउँ हामी भनेर नाउ चलेर त्यो चाहिँ डुङ्गावाला त्यो पालवाला डुङ्गा नाउहरूमा चढेर अब ज्यानको बाजी लगाएर भारत खोज्न र रासन ल्याउनलाई त्यहाँबाट हिँडेका तिनीहरू न्युयोर्कको किनारामा पुगे र हामी इन्डिया पुग्यौँ भन्न लागे अमेरिकालाई। र त्यहाँ देखे त्यहाँका मान्छेले राता राता तामा जस्ता देखे, ए इन्डियन्स आर रेड भनेपछि रेड इन्डियन भनेर तिनले गरे। त्यसपछि चाहिँ के समयपछि एउटा पोर्तुगिजको अमेरिकानो नाउँको नाभिक चाहिँ त्यहाँ पुग्यो केही वर्षपछि। उसले भने ए यो त नयाँ मुलुक है, यो इन्डिया होइन भने, अनि यसको नाउँ मेरो नाउँबाट राख्छु, अमेरिकानो मेरो नाउँ, यसकारण मेरो नाउँबाट अमेरिका राखेँ भनेर एउटा व्यक्तिले आफ्नो नाउँबाट अमेरिकाको नाउँ राख्यो। त्यसपछि त्यो पहिले कोलम्बसको त्यहाँ उ गरेको। त्यसपछि चाहिँ वास्को डिगामा, त्यसो भए त सक्कली इन्डिया जान्छु भने वास्को डिगामा आउँदाखेरि गोवामा पुगेर अनि इन्डिया पत्ता लगाए। त्यसपछि उनीहरूले इन्डियामा गरे, त्यो सानो व्यापारीको भेषमा आए, व्यापार गर्दै त्यसपछि डिभाइड एन्ड रुल गरे है। डिभाइड रुल गरेर ब्रिटिस कोलोनी इन्डियालाई बनाए हो। त्यो किसिमले त्यति ठुलो विशाल इन्डियालाई र विशाल त्यति बेला के छ, पुरा दक्षिण अमेरिका पुरा कोलोनी, अफ्रिका कोलोनी, एसिया पुरा कोलोनी, अस्ट्रेलिया कोलोनी, मात्र एउटा युरोप मात्रै थियो। अमेरिका त देशै थिएन। अमेरिका देश भनेर नेपालभन्दा कान्छो। पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्दाखेरि त अमेरिकामा त सानसाना कबिलाहरू थिए, कोही त्यो रेड इन्डियन मात्रै थिए। यो अब यो युरोपियनहरू पुगेकै थिएनन्। अब नेपाल एकीकरणको 15-20 वर्षपछि बल्ल अमेरिकामा तिनीहरू पाइला टेका हुन्। त्यसकारण अब त्यसपछि के गरे, इन्डियाबाट के हिस्ट्रीमा ब्रिटिस हिस्ट्रीमा छ भने एकै दिनमा 9वटा सिपमा भरेर सुन लगेको छ। अर्थात् इन्डिया, चाइना, नेपालदेखि अस्ट्रेलिया अनि पुरा अफ्रिकन महादेश अनि चाहिँ दक्षिण अमेरिका र अमेरिका इट्सेल्फ जो अहिले युएसए छ त्यो भाग, त्यसको सबै सम्पत्ति सुन, हिरा, जवाहरात सारा लुटेर युरोपको ब्रिटिस, फ्रेन्च, यो स्पेनिस, पोर्तुगिज यिनीहरूबाट सबैले गरेर अनि उनीहरू धनी भएका हुन्। भनेपछि अरू देशबाट लुटेर लगेको धन तिनीहरूले त्यहाँ धनी भएको छन्। नेपालबाट लुटिया होला दक्षिण भागमा इत्यादि हाम्रो सुन पनि हामीबाट लुटेको सुनले त्यहाँबाट धनी भएका छन्। अब तिनीहरूले त्यस्तो लुटेर, चोरले कहीँ पैसा दिन्छ, लुटेर दिँदैन। तिनीहरूले त्यसलाई 1 रुपियाँलाई 100 रुपियाँ बनाउनलाई उसले चाहिँ गर्छ, लगानी गर्छ। त्यसकारण यसमा के आयो यो लामो कुराको भने नेपालमा हेर्नुहोस्, धार्मिक जातीय द्वन्द्व जो हामीबाटै लुटेको पैसाले पश्चिमाले, युरोप, अमेरिकाले तपाईँहरूलाई यो धर्म परिवर्तन गराउनमा खर्च गर्दैछन्। तपाईँहरूलाई त्यसै खर्च गरे होइन भोलि चाहिँ उनीहरूको इसाई लडाकु बनाउने हुन् र हतियार थमाइदिन्छन्। तपाईँहरू र बाँकी रहेका हिन्दू, यो बौद्ध, किराँत र बोनहरूको बिचमा लडाइँ गराइदिन्छन् र सबै पक्षको रक्तपात हुन्छ। त्यसकारणले रक्तपातबाट नेपाली जनतालाई बचाउनलाई तपाईँहरू कसैको उसमा नलाग्नु। अर्को कुरो,
अब यो हिन्दू बौद्ध किराँतहरूले पनि के गर्नु पर्यो भने बाँकी रहेका छन् जति छन् हेर्नुहोस् तपाईँहरूको चाहिँ जुन चाहिँ सनातन धर्म छ त्यसलाई चाहिँ परिवर्तन गर्ने व्यक्तिहरूलाई निरुत्साहित पार्नुहोस्। धर्म परिवर्तनलाई उत्साहित गर्छ भने तिनीहरूलाई तपाईँले लखेड्नुपर्छ, निरुत्साहित गर्नुपर्छ। अब चाहिँ हुँदैन। भोलिको रक्तपात बचाउनलाई अहिलेदेखि नै धर्म परिवर्तनलाई टोटली रोक्नुपर्छ। यो कमजोर सरकारले ऐन त छ तर पनि गर्दैन र प्रशासनले पनि यसमा ध्यान दिनु पर्यो। नेपालको प्रशासनले प्रहरीले यसमा ध्यान दिनु पर्यो। भोलि तपाईँले धार्मिक दबाउने आगो निभाउन सक्नुहुन्न भने अहिले चाहिने प्रिभेन्टिभ मेथड्स किन युज नगर्ने? प्रिभेन्सन इज बेटर देन क्योर भन्छ। अर्थात् अपराधको अनुसन्धानभन्दा अपराधको नियन्त्रण गर्नु नै राम्रो हुन्छ। हेर्नुहोस् हामीले के गरेका थियौँ भने पहिलेको आइसापहरूले हामीलाई काठमाडौँका गल्लीमा राति चाहिँ पेट्रोलिङमा खटाउनुहुन्थ्यो। त्यो पनि गर्दैन भने टोकन दिन्थ्यो। हनुमान ढोकाबाट त्यो कालीमाटी के अरे उसको टोकन एउटालाई दिन्थ्यो, त्यो टोकन उता पुर्याउनु पर्थ्यो। त्यसरी गरेको थियो। प्रिभेन्टिभ मेथड चाहिने गस्ती पेट्रोलिङ गर्ने, रातभरि गस्ती पेट्रोलिङ गर्थे भनेपछि अपराध नियन्त्रण त्यसरी हुन्छ। त्यस्तै अहिले चाहिँ यो अपराधको जुन चाहिँ धर्म युद्धको अपराध चाहिँ जुन हुनेवाला छ यसलाई नियन्त्रण गर्नलाई अहिले सरकारले के गर्नु पर्यो भने यो धर्म परिवर्तन रोकाउनै पर्छ र यस्ता राष्ट्रिय जनावर र हिन्दूका आस्थाका गाई गोरु काट्ने भनेर यस्ता दिनेलाई निरुत्साहित पार्नुपर्छ। कानुनले कारवाहीको दायरामा ल्याउनुपर्छ, कानुनी कारवाही गर्नुपर्छ। होइन भनेपछि भोलि चाहिने समस्यामा तपाईँहरूले सल्भ गर्न सक्नुहुन्न। अब यहाँले जस्तो धार्मिक द्वन्द्व र जातीय द्वन्द्वको खतरा देख्नुभयो नि देशमा। अब जानेर विजयपुरको गोपाल मन्दिरकै कुरा भयो, त्यहाँ चर्च बन्दाखेरि यो स्थिति आएको छ। त्यहाँका मेयर हर्क साम्पाङले निरन्तर रूपमा सामाजिक सञ्जालबाट हिन्दू धर्ममाथि प्रहार गरिरहेछन्, विभेदकारी धर्म भनिरहेछन्, क्रिस्चियनहरूमाथि अन्याय गरे भनेर भनिरहेछन्। उनले यो जानी गरेका छन् अथवा कसैले उनलाई यो गर्न लगाएको छ अथवा साँच्चीकै हिन्दू विभेदकारी धर्म हो? किन यो प्रहार भइरहेछ? अच्छा, अहिले फेसबुकमा जुन आए सन् 2011देखि हर्क साम्पाङका स्टेटसहरू फेसबुकका स्टेटसहरू अहिले देखा परेका छन् है। यसमा फेसबुकमा आएको छ। 2011 सालमा पनि 2011 सनदेखि उहाँले के गर्नुहुन्छ भने इसाईको पक्षमा उहाँले जहिले पनि आफ्ना स्टेटस। त्यो धर्म मान्न पाउनु उनको अधिकार होइन र? होइन, त्यो छ भनेपछि अब त्यो छ, ठिक छ। अब यहाँ कुरा आयो, पहिलो कुरा त्यो छ। त्यसपछि के गरेको छ भने उहाँले चाहिँ क्रिस्चियनहरू हिन्दूको चाहिँ कुनै दसैँ तिहार मान्नुमा सम्मिलित हुनु हुँदैन, त्यसले क्रिस्चियनिटी कमजोर हुन्छ भनेर क्रिस्चियनिटीलाई बलियो बनाउनु उहाँले त्यसरी दिनुभएको छ। त्यसपछि किराँती महिलाहरू चाहिँ नि यो के अरे बाहुन र त्यो उसँग बिहा गरेका तराईवासीसँग बिहा गरेका यिनीहरूलाई भाँटाले हान्नुपर्छ भनेर उहाँले त्यस्ता स्टेटस दिनुभएको छ। सुँगुरलाई राष्ट्रिय जनावर बनाउनुपर्छ पनि भन्नुभएको छ। त्यो सुँगुरलाई राष्ट्रिय जनावर बनाउनुपर्छ, गाईलाई हटाउनुपर्छ भनेर त्यो पनि भन्नुभएको छ भने उहाँको भावना एन्टी हिन्दू छ। त्यसकारणले उहाँले अहिले चाहिने त्यो ढाकछोप गरेर हुने पनि होइन। यदि उहाँले चाहिने त्यसरी अल्मल्याएर गरेर भन्दा यसबाट के हुन्छ भने यो धर्मको राजनीति तपाईँले गर्न लाग्नुभयो भने तपाईँको राजनीतिक भविष्य चाहिने छैन। त्यसलाई लेखेर जानुहोस्। यो एकचोटि मेयर जित्नु भनेको कोही ठुलो कुरा होइन। विगतमा काठमाडौँको मेयर पनि जितेका हुन्, काठमाडौँमा सांसदहरू पनि एकपटकलाई भएका हुन्, पछि कता हराए कता बिलाए, नाम उच्चारण नगरौँ है, कता हराए एकपटकको चाहिँ गरेर यो के हुन्छ जहिले पनि अर्को कुरा हुन्छ। हेर्नुहोस्, म त आध्यात्मिक जब मान्छेलाई अहङ्कारको चरम सीमामा पुग्छ भने त्यो मान्छे डाउनफल भएर बटममा झर्छ। हेर्नुहोस्, एभरेस्टको टुप्पोमा पुगेपछि बेसमा आधार शिविरमा झर्नै पर्छ। त्यसकारण अहङ्कार धेरै आयो भने तपाईँले सम्झिनुहोस् अब मेरो पतन सुरु भयो, म चाहिँ नि बटममा पुग्ने भएँ भनेर गर्नुहोस्। अहिले चाहिँ नि हल्का त्यो गरेर हुँदैन। अर्को कुरो, तपाईँ मेयर भएपछि तपाईँ सार्वजनिक पदमा हुनुहुन्छ, तपाईँ एउटा पब्लिकको जस्तो स्टेटमेन्ट दिने होइन। सार्वजनिक पदमा भएको व्यक्तिले चाहिँ त अब तौलेर नापेर सन्तुलन मिलाएर पो गर्नु पर्यो। त्यसकारण तपाईँको एक पक्षीय संलग्नता देखिएकै छ, त्यो चर्चको निर्माणमा देखिएकै छ। किनभने भित्रभित्रै तपाईँले पहिले चाहिँ जो के अरे पार्टी प्यालेस बनाउने भनेर तपाईँले मौखिक अनुदित के गर्नुभयो, त्यसको नक्सा पास छैन।
अब अहिले तपाईँले यो चाहिँ नि मेरो काम होइन अदालतमा जाऊ भनेपछि तपाईँको मेयरको चाहिँ नि नक्सा बिनाको घर भत्काउने अधिकारलाई किन तपाईँले चाहिँ अवहेलना गर्नुभयो? तपाईँ के को मेयर भयो त? जब तपाईँलाई न्यायिक अधिकार छ, नक्सा बिनाको घर भत्काउने अधिकार छ भने त्यो किन नभत्काएको, किन अदालत पठाउनुहुन्छ? जब तपाईँ त्यति कमजोर हुनुहुन्छ, आफूले बनाएका ऐन चाहिँ नि कार्यान्वयन गर्न सक्नुहुन्न, देशको कानुन कार्यान्वयन गर्न सक्नुहुन्न भनेपछि मेयर भएर त्यसै चाहिँ नि के अरे हल्का हल्का काम आफूले गर्ने, गाह्रो काम चाहिँ अदालतमा जाऊ भन्ने त्यो चाहिँ भएन। अब जसरी धार्मिक द्वन्द्वको खतरा छ, बेलैमा चाहिँ हामी सबै नेपाली दाजुभाइ हो, सबै नेपाली हो, हाम्रो बिचमै द्वन्द्व भयो भने पराइलो फाइदा हुन्छ, भाइ फुटे गँवार लुटे भन्ने त छ नि। अब सबैले सद्भाव कायम गर्नका लागि के गर्नु पर्ला त? यो धार्मिक द्वन्द्व त राजनीतिक द्वन्द्वभन्दा खतरनाक हो नि त। यसले त सम्य पार्नु पर्यो, संयमित हुनु पर्यो। यसका लागि हर्क साम्पाङले के गर्नु पर्ला, हामी हिन्दू धर्मावलम्बीहरूले के गर्नु पर्ला, धर्मगुरुहरूले के गर्नु पर्ला? यस्तोले त हामीलाई राम्रो बाटोतर्फ त लैजान्न हो। अब यसको लागि के गर्नुपर्छ? नेपाली बीचमा द्वन्द्व नहोस्, युद्ध नहोस्, रक्तपात नहोस्, यसमा हामीले केन्द्रबिन्दु राख्नुपर्छ। मैले यति कडा शब्दमा बोल्नुपर्ने कारण पनि यही हो। अर्थात् हामी त अब सिनियर सिटिजन भइसक्यौँ है, र आगामी पिँढीले चाहिँ रक्तपातमय र अशान्तमय वातावरणमा रहन नपरोस् भन्ने हेतुले हामीले केही सल्लाह दिन चाहन्छौँ। सर्वप्रथम चाहिँ धार्मिक सहिष्णुता राख्नै पर्छ। त्यसको लागि के गर्नु पर्यो भने एउटाको धर्मस्थलको नजिकमा अर्कोले अतिक्रमण गर्नु भएन, नम्बर 1। नम्बर 2, एउटाको धर्मको व्यक्तिहरूलाई अर्कोले चाहिँ विदेशी पैसाको उसमा अथवा चाहिने नाटकीय रूपमा चाहिने रोग निको पार्ने त्यो चाहिँ नाटक देखाएर धर्म परिवर्तन गर्नु भएन। यो धर्म परिवर्तन गर्ने कार्य तपाईँहरूले पूर्णतया रोक्नुहोस्। हिन्दू, बौद्ध, किराँत यिनीहरूको धार्मिक स्थलमा तपाईँहरूले त्यो चर्चहरू बनाउने काम तुरन्तै रोक्नुहोस्। अब धादिङमा पनि बनाएको एउटा सरकारले नै पैसा निकासा गरिदिँदो रहेछ क्या। अर्को कुरो, स्थानीय सरकारले तपाईँहरूले जति चर्चमा पैसा लगाउनुहुन्छ तपाईँ इसाई भएर हो, त्यस कारणले त्यो चाहिने जनताको पैसा, हाम्रो करको पैसा ग्राह्य त्यसमा छैन। तपाईँहरू चोरी गरेर दिँदै हुनुहुन्छ। अंकाजीले आफ्नो जग्गामा जे बनाए पनि, टोयलेट बनाए पनि, चर्च बनाए पनि, मन्दिर बनाए पनि, त्यो त आफ्नो जग्गामा जे गर्नु पनि पाइयो नि भन्दै थिए क्या। अब कहाँ हुन्छ नि? त्यसो भए उसको घरको नजिकमा एउटा व्यक्तिले गरेर त्यहाँनिर दिशा चाहिने को ट्याङ्की राखिदियो भने त्यो उसले मान्छ, गन्ध फोहोर आउने मान्छ? त्यसो हुन्छ। एउटाको उसमा चाहिँ त्यो झगडा गर्ने, न्यु खोज्ने। र अर्को कुरा मैले भनिहालेँ नि, विदेशी एजेन्टहरू छन्। विदेशी एजेन्टले या त जातीय द्वन्द्व, धार्मिक द्वन्द्व फैलाउने, त्यसको लागि त 24 घन्टा काम गरिरहेछन्। त्यसको लागि उनले विदेशबाट डलरको फन्डिङ लिएर चाहिँ गरिरहेछन्। 35,000 भन्दा बढी एक्टिभ छन् माथिल्लो तहका, ती तपाईँले नौलिएका जस्ताहरू। त्यस कारणले यसमा चाहिँ नै विदेशीको पैसा खाएर, हन्डी खाएर नेपालमा आगो बाल्ने तपाईँहरूलाई अधिकार छैन। हेर्नुहोस्, नेपालका सम्पूर्ण नेपाली मिलेर बस्नुपर्छ। एकले अर्कोलाई ठेस लाउनु हुँदैन, एकले अर्कोलाई धक्का दिने गर्नु हुँदैन, एकले अर्काको धार्मिक आस्थामा अतिक्रमण गर्नु हुँदैन, धार्मिक आस्थामा खलबल्याउनु हुँदैन। हरेकको धार्मिक भावना हुन्छ, हरेकको धार्मिक आस्था हुन्छ। त्यो आस्थालाई अर्कोले खलबल्याउनु भनेको धार्मिक द्वन्द्व सिर्जना गर्ने हो। त्यतातिर कोही नलाग्नुहोस्। यो चाहिँ हाम्रो धर्मसँग र जातीयताका द्वन्द्वसँग सम्बन्धित विषयमा हो डेजी साहब। अब जस्तै सुनमैमा फर्के, अब यो आतङ्कवादी गतिविधिसँग जोडिएको छ भनेर यहाँले आशंका गर्नुभयो नि, त्यसको तथ्य के, प्रमाण के, यहाँले कसरी भनिरहनु भएको छ? यसो हुन्छ, अब विदेशीले नेपालमा अरबौं डलरको चाहिँ लगानी गर्ने भयो भनेपछि विभिन्न माध्यम हुन्छ। एउटा त क्यास डलर त यहाँ चाहिँ पठाउन गाह्रो हुने भयो ब्याङ्किङ सिस्टमबाट, त्यो पनि कहिले लुकेर के होला त्यो चाहिँ सकिएन। अर्को के हुन्छ, के एजेन्सी हुन्छ उसका आइएनजिओ इत्यादि मार्फत चाहिने उनीहरूले गर्छ। आइएनजिओलाई दिएको देखाएर गर्छ, पठाउँछ। र अधिकांश के भन्छ ठुल्ठुलो योजना, ठुल्ठुलो चाहिने उनको कुनै चाहिने यहाँ चाहिने उ गर्नु छ, धार्मिक युद्ध जस्ता काम गर्नु छ भने त्यसमा चाहिने सजिलो माध्यम त सुन भयो नि। सुन त ब्याङ्किङ सिस्टमबाट आएन नि। पैसा कहाँबाट आउने भयो? ब्याङ्किङ सिस्टमबाट। ब्याङ्किङ सिस्टममा आयो भने ब्याङ्कले, राष्ट्र ब्याङ्कले त्यो
मोनिटर वाच गर्ने भयो। विगतमा देख्नु भएको छ नि यो चाहिँ के अरे ब्रिटिस आइल्यान्ड होइन इत्यादिबाट आएको पैसा रोकेको, राष्ट्र ब्याङ्कले रोकेको त्यो देख्नु भएको छ। भनेपछि यो इलिगल ब्ल्याक मनी त आउन सक्ने गाह्रो भयो। सुन त सजिलै आउने भयो नि। सुन त चाहिने के छ भने पोकाभित्र चाहिँ सुटकेसभित्र अहिलेको यो के अरे उसका स्कुटरका के भन्छ त ब्रेक सुभित्र ल्याएर नेपालमा सजिलो उनीहरू सुन त सजिलै पाउने भयो नि, सजिलै पठाउन सक्ने भयो र त्यसलाई सुनबाट नेपालमा चाहिँ कन्भर्ट हुने भयो मनीमा। त्यो मनी चाहिँ नि यहाँको टेरोरिस्ट उसलाई चाहिँ एक्टिभिटीलाई चाहिँ। तर नि यस्तो जस्तो यहाँले 44 सालमै सुन पक्राउ गरेको कुरा गर्नुभएको छ, धादिङमै सुन पक्राउ, त्यति बेला पनि त हुँदो रहेछ नि तस्करी। आखिर त्यो त आतङ्कवादी गतिविधिमा भएको त देखिएन। अहिले मात्रै किन आतङ्कवादी गतिविधि? अच्छा ठिक छ, तस्करी त्यति बेला पनि हुन्थ्यो, यदागाना हुन्थ्यो। त्यो हेर्नुहोस् भन्सारले त्यो तस्करी चाहिँ गर्थ्यो। भन्सारले समय समय पक्राउ पर्थे, कतिपय त जेल पनि गए है। भन्सार अधिकृत नै जेल गए। मैले भने नि हामीले नै एउटा भन्सार अधिकारीलाई पक्राउ गरेर प्रमुख भन्सार अधिकारी जेलै पठायो। त्यो हुन्थ्यो। तस्करी भनेको बेग्लै कुरा भयो, स्मल क्वान्टिटीमा हुन्थ्यो है, यति ठुलो क्वान्टिटी चाहिँ हुँदैन थियो। स्मल क्वान्टिटी भइरहेको थियो र त्यति बेला त्यति स्ट्रिक्ट पनि थिएन के, त्यति सुनको ल्याउने लैजानेमा स्ट्रिक्ट पनि थिएन। किनभने हरेक मान्छेले 5-10 तोला त ल्याउनै पाउँथे के है, सजिलै आउँथ्यो। त्यो मान्छेले जानेहरूले पनि क्यारी गरेर ल्याउँथे के, झोलेहरू जान्थे तिनीहरूले पनि 5-10 किलो 10 तोला ल्याएर पनि तिनीहरूले पनि सङ्ग्रह गर्थे, यहाँ गर्थे। त्यो डिमान्ड पनि कमै थियो, तस्करीको पनि कम थियो त्यो बेला थियो। अब त्यो अर्को कुरो के आयो भने त्यति बेला जुन अहिलेको रोग छ नि यो धार्मिक रोग थिएन नि त त्यति बेला। क्रिस्चियनिटी भनेको छँदै थिएन। 10-20 हजार थियो होला नेपालभरिमा जम्मा क्रिस्चियनको। 46 सालसम्म मुस्किलले 5-10 हजार थियो होला है, क्रिस्चियनिटी थिएन। र क्रिस्चियनिटी नभएपछि फन्डिङ चाहिँ आउँदैन थियो। र मुस्लिमको त भनिहालेँ, मुस्लिम त अब नेपालगञ्जमा त सदियौँदेखि बसिया छन्। अब तराई भनेपछि अहिले क्रिस्चियनिटीको व्यापक वृद्धिले पनि यो सङ्केत गर्छ। क्रिस्चियनिटीको वृद्धिले त्यही त भने धर्म परिवर्तनबाट यो सुन तस्करी त्यहाँसम्म जोडिएको छ, आतङ्कवादी जान सक्छ नि। अब मलाई अन्तिममा भनिदिनुहोस् त, महराको नाम आयो, वर्षमानको नाम आयो, प्रचण्ड ज्वरोसम्म पुग्छु भन्छन्। प्रचण्डको सहज छ यो पत्ता लगाउन? अब यसमा चाहिँ नि हाम्रो जनताको चाहिँ अनुमानले त यो चाहिँ नि आफ्नै कार्यकर्तालाई उनले चाहिँ हस्तक्षेप गर्न सक्दैन। भनेपछि के हुन्छ त? अब यसको खतरनाक दृश्य चाहिँ पटाक्षेप कहाँ हुँदै देख्नुहुन्छ? यसको गन्तव्य कहाँ हुन्छ? जस्तै अब प्रचण्डले नारायण काजीले सकेनन् भने तपाईँ र मैले सक्ने कुरो त भएन त्यहाँनिर। यो सुनको मुख्य तस्कर पनि पत्ता नलाग्ने अवस्था देखियो। एकातिर संसदीय समिति बनाएर टोपल्न खोजिया छ, अर्कोतिर भन्सारलाई दिएर टोपल्न खोजिया छ, परलाई दिइँदैन भने यस्तो हुँदै गयो भने यसको नतिजा के आउँछ त? अच्छा यसको जसरी अरू मैले भने नि भुटानी केसहरूमा र अर्को बालवाडर केसमा यसको पनि सीमित तहसम्म यो जान्छ। तर ती खतरा थिएनन् नि त, बचाउन खोज्नेले त बचाइहाल्छन्। बचायो भनेपछि के हुन्छ? यसको नतिजा के आउँछ? नतिजा चाहिँ यो चाहिँ बाँकी चाहिँ ड्युमा रहन्छन्। पछि यो सत्ता परिवर्तन भयो इत्यादि के हुन्छ भने व्यवस्था। देश र जनताले के हुन्छ भनेको मैले? देश र जनता त यही देश र जनताको त कहाँ छ र यो चाहिँ नि तमोगुणी र रजोगुणी छन्। अब थोरै पैसामा भोट हालिदिन्छन् है। जनताको त कहाँ छ? जनताको त यस्तो एक्टिभ भएको हाम्रो जस्तो चाहिँ नि भोलिको राष्ट्रको समस्या यो आउँछ, राष्ट्रको सुरक्षामा यस्तो छ, जातीय युद्ध धार्मिक युद्धले यस्तो हुँदैछ भन्ने चिन्तन गर्ने, मनन गर्ने, त्यसलाई कसरी रोक्ने भन्ने भावना कहाँ छ त है? जनता त यो त यस्ता नाटक त धेरै देखिया छ। अब थुप्रैमा हामीले 3 वर्ष 3.5 वर्षदेखि त हामी सडक आन्दोलन खोज्छौँ। 3.5 वर्षदेखि हाम्रो सुरुमा व्हाइट बडीदेखि सुरु गरे हामीले। व्हाइट बडीको गरौँ, एनसिएलको गरौँ। भनेपछि प्रहरीले नदिएपछि यसको कुनै सफलता हात लाग्नेवाला छैन। त्यो माथिल्लो तहसम्म जाँदैन, सफलता हात लाग्दैन। नेताहरू पनि यो चाहँदैनन्। नेताहरू पनि मुस्किल छ यसमा चाहिने। होइन, डरलाग्दो कुरो के देखियो भने डिआइजी साहब, जस्तो एउटा यहाँलाई म एउटा तथ्य म सुनाइदिन्छु। आज शेखर कोइरालाले पनि यो विषयमा बोलेका थिए, म यहाँसँग यो कुरा सेयर गर्न चाहन्छु के। जस्तो स्थिति के भइदियो भन्नुहुन्छ भने अब महरामाथि छानबिनै भएन, यो सरकारले यसमा चाहिँ ब्रेक लगाइसक्यो।
अब जस्तै आज शेखर कोइरालाले भनेका थिए सुन प्रकरण राजस्व अनुसन्धान विभागले मात्र किन अनुसन्धान गर्नु पर्यो, उनको प्रश्न प्रहरीले दिनु पर्यो भन्ने छ। यो अनुसन्धान सिआइबीलाई पनि निष्पक्ष तरिकाले गर्न लगाइयोस्। नयाँ घटना आउने बित्तिकै नेकपा एमाले माओवादी केन्द्र र नेपाली काङ्ग्रेसका नेताहरू छलफलमा जुट्नुले जनतामा थप शङ्का उब्जिएको छ। झुट र प्रमाणहीन आरोपहरू निर्दोष व्यक्तितिर तेर्स्याउने र तस्करहरू उम्किने कामले गर्दाखेरि यसको नतिजा के आउँछ भन्नुहोस् त? तीनजना बस्छन्, तीनजना बस्यो भने सबै समाधान हुन्छ। छानबिन गर्न प्रहरी पनि चाहिएन, भन्सारले पनि गर्न परेन, संसदीय समिति पनि भएन। यसमा यो मामला रफा दफा गर्नलाई अन्तिममा गएर 3टा नेताहरू बस्छन्, 3टा नेताहरूले आपसको बार्गेन गर्छन्, सर्टेन पोइन्टहरू बार्गेन गर्छन्, अनि बार्गेन मिलेपछि थच्क्यो, त्यसको बस्यो भने यो सिआइबीले नदिँदासम्म यसको कुनै नतिजा आउँदैन। सिआइबीले जहाँसम्म हाम्रो गृहमन्त्रीले सक्नुहुन्छ, उहाँको शक्ति चल्छ त्यहाँसम्म अनुसन्धान अगाडि जान सक्छ। अरू बाटो उपाय छैन। त्योभन्दा माथि चाहिँ 3टा नेताले नचाहेकोसम्म माथिल्लो तहमा जान सक्दैन। हस् डेज साहब, यो महत्त्वपूर्ण समय दिनुभयो। सुन तस्करीको प्रकरण सँगसँगै धर्मसँग जोडिएको विषयमा पनि आम दर्शकलाई जानकारी गराइदिनु भयो। महत्त्वपूर्ण जानकारी र महत्त्वपूर्ण समयका लागि यहाँलाई हार्दिक धन्यवाद छ। धन्यवाद।